नमस्कार, रातोपाती हेडलाइन्समा स्वागत छ। म सुभेक्षा रिग्मी। तपाईँहरू हामीलाई रातोपाती अनलाइन, रातोपातीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। भारतीय पक्षलाई लिपुलेखमा सडक निर्माण कार्य तत्काल रूपमा सरकारको आग्रह। कूटनीतिक ढङ्गबाट नेपाल भारत सीमा समाधान हुनुपर्नेमा जोड। मंगलबार एकै दिन करिब 5,000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमणको जोखिम कम गर्न भन्दै मनोरञ्जन क्षेत्र र रात्रिकालीन व्यवसाय बन्द गर्ने सरकारको निर्णय। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको अर्थतन्त्र अझ संकटग्रस्त। अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क। शेयर बजारमा 4 महिना यताकै उच्च वृद्धि। आइतबार पर सूचक 69 अङ्कले बढ्दा 1,82,54,000 किता शेयर खरिद बिक्री। र धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा उजुरी। रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार भएको आरोप। समाचार अब विस्तारमा। नेपाल सरकारले भारतीय पक्षलाई नेपाली भूभागमा एकपक्षीय ढङ्गले गरेको सडक विस्तार रोक्न आग्रह गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लिपुलेखमा भारतीय पक्षले गरेको सडक निर्माण रोक्न आग्रह गरेको बताउनु भएको हो। त्यस्तै सरकारले महाकाली नदी पूर्वका लिम्पिया धुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट भएको बताएको छ। साथै मन्त्री कार्कीले नेपाल भारत बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथ्य नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताउनु भयो। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याट्रल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूभाग लिपुलेक क्षेत्र हुँदै चीनको मानसरोवर पुग्ने बाटो विस्तार भइरहेको बताएपछि त्यसको आलोचना सुरु भएको थियो। भारतीय प्रधानमन्त्री मोदीको उक्त अभिव्यक्तिबारे नेपालका प्रमुख राजनीतिक दलहरूले सरकारबाट पनि कुनै प्रतिरोध नभएको भन्दै तीव्र आलोचना गर्दै आएका थिए। नेपालमा थप 4,961 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र पिसिआर विधिबाट 15,131 नमुना परीक्षण गर्दा आइतबार 4,961 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 12,562 पिसिआर र 2,569 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार 24 घण्टामा देशभर 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,620 पुगेको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 25,680 पुगेको मन्त्रालयले जानकारी दिएको हो। यस्तै 24 घण्टामा 54,312 जनाले कोरोना खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। हाल पुनः संक्रमितको संख्या बढ्दै जाँदा खोप केन्द्रहरूका खोप लगाउन जानेहरूको भिड बढ्न थालेको छ भने त्यही भिडबाटै संक्रमण बढ्ने हो कि भनेर सर्वसाधारणले गुनासो समेत गर्न थालेका छन्। जसका लागि खोप उपलब्धताको सहजताका बारेमा सरकारको बेलैमा ध्यान जानुपर्ने सर्वसाधारणको माग रहेको छ। योभन्दा अगाडि चाहिँ मलाई त्यति थाहा पनि थिएन, अनि अहिले चाहिँ मैले अहिले सरकारले चाहिँ सार्वजनिक स्थलमा चाहिँ प्रवेश गर्नको लागि अनिवार्य रूपमा चाहिँ खोप त्यो कार्डको चाहिँ व्यवस्था गरेको छ होइन, त्यो देखाउनुपर्छ भनेर चाहिँ अनि त्यसैको लागि लगाउन आएको। एउटा कुरा कस्तो लाग्छ भन्दाखेरि सरकारको व्यवस्थापन चाहिँ अलिकति गतिलो छैन, किन भन्दाखेरि सरकारले चाहिँ यो संहितामा चाहिँ संहिताको परिवर्तनका कुराहरू लिएर आएको छ होइन। संहितामा चाहिँ यो संहिताका कुराहरू चाहिँ अब 3 तहको सरकारमा चाहिँ अब सरकारले चाहिँ मुख्य गरी चाहिँ यो खोपको व्यवस्थापन चाहिँ प्रत्येक विद्यालयमा चाहिँ गर्नुपर्ने हो। हाम्रो चाहिँ अब विद्यालय स्तरीय छैन होइन, हामी चाहिँ स्टुडेन्ट हो होइन। अब यस्तो विद्यालय स्तरमा चाहिँ सरकारले यो खोपको व्यवस्थापन गरेको भए अझै पनि सहज हुन्थ्यो कि भन्ने कुरा मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ यो मलाई यो लाइनमा बस्दा बस्दै मलाई के लागिरहेछ भन्दाखेरि
यो खोप लगाउने क्रममा चाहिँ म यो लाइन बस्दै चाहिँ मलाई कतै कोभिड त लाग्दैन भन्ने कुरा मलाई आफैले डर लागिरहेको छ क्या। त्यो कारणले गर्दाखेरि सरकारको व्यवस्थामा चाहिँ अलिकति केही तलमाथि के भइरहेछ कि भन्ने कुराहरू अलिक फिदलो पनि देखिरहेको छु मैले। यस्तै सरकारले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड 19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरिएको जानकारी दिनुभएको हो। जसअनुसार सबै प्रकारका आमसभा, जुलुस सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन गर्न पाइने छैन। त्यसै गरी गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्ने उल्लेख गरिएको छ। भाइरस संक्रमणको जोखिम कम गर्न भन्दै मनोरञ्जन क्षेत्र र रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले माघ 15 गतिसम्मका लागि फिल्म हल र रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले माघ 15 गतेसम्म चलचित्र हल, सबै प्रकारका रात्रिकालीन व्यवसाय र जिम हल तथा फुटसल बन्द गर्ने निर्णय गरेको हो। उन्नाइसको महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078 विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 नयाँ भेरिएन्ट ओमिक्रोन सहितको सङ्क्रमणमा नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि सङ्क्रमण रोग ऐन 2020 दफा 2 दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको छ। यसको सम्पूर्ण विवरण मन्त्रालयको वेबसाइटमा राखिनेछ। म केही मुख्य मुद्दाहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिकनै काम गरेको पाइएको बताउनु भएको छ। आइतबार बतास समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको अनुगमनपछि मन्त्री आलेले सो कुरा बताउनु भएको हो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्यहरूसहित अनुगमनमा पुग्नुभएका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकन गरिएको पाइएको बताउनु भयो। उहाँले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन नगरेको पाइएको बताउनु भयो। अनुगमनमा आएका छौँ, सबै चाहिँ नै गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिँ नै पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको। थुप्रै त्यस्ता कामहरू देखेका छन्, क्रियाकलापहरू देखेका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा पर्यटन मन्त्री आलेले भोलि सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा अघि बढ्ने बताउनु भयो। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान पुगेको छ। आइतबार बिहान परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, खराइसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान पुगेको हो। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौँ बालबालिकालाई कुपोषण हुन थालेको छ। संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारले अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपालमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घ लगायतका निजी क्षेत्रहरूको अग्रसरतामा सहायता सामग्री पठाइएको हो। टोलीमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधिका साथै पत्रकारहरू समेतको सहभागिता रहेको छ। टोली अफगानिस्तान प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसङ्घले दिएको सूची अनुसार औषधि, खराइसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली गएको बताउनु भयो। करिब 14 टन बराबरको सामान रहेको उहाँले जानकारी दिनुभयो। अफगानिस्तानमा तालिबानले सत्ता लिएपछि त्यहाँ धेरै ठुलो मानवीय सङ्कट उत्पन्न भएको छ। 4,70,00,000 जनसङ्ख्यामध्येमा झन्झनै 2,70,00,000 मानिसहरू मानवीय सहयोगको आवश्यकतामा छन्।
परराष्ट्र मन्त्री खड्काले विश्वका जुन कुनै कुनामा रहेका जनताहरूलाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउन सामर्थ्य राख्ने बताउनु भयो। अफगानिस्तानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। नेपालको आर्थिक अवस्था पछिल्लो पाँच महिना यता अझ बिग्रिँदै गएको तथ्याङ्क बाहिरिएको छ। गत बिहिबार नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वित्तीय विवरणले मुलुकको अर्थतन्त्र बिग्रिँदै गएको तथ्य बाहिर ल्याएको हो। हेरौँ यो रिपोर्ट। राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रहरू बिग्रदै गएको देखिएको छ, जसले मुलुकको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको छ। मुलुक भित्रने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको हो। विदेशी मुद्रा सञ्चित पौने 2 खर्ब रुपियाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको र रेमिट्यान्स लगातार घटिरहेको पनि तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 150 अर्ब शोधनान्तर घाटा रहेको थियो, तर पछिल्लो 1 महिनाको अन्तरमा मात्रै 45 अर्ब रुपियाँले शोधनान्तर घाटा बढेको हो। 5 महिनाको अवधिमा 45 अर्बले शोधनान्तर घाटा बढेर शोधनान्तर स्थिति 195 अर्ब घाटामा गएको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैङ्कका अनुसार अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1,06,48 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89,65,00,000 बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1,64,00,000,000 घाटामा रहेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा चालु खाता 3,69,00,000,000 घाटामा रहेको छ। यस्तै मङ्सिरसम्ममा पुँजीगत ट्रान्सफर 2.4% घटेर 4,64,00,00,000 रुपियाँ कायम भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। त्यस्तै विदेशी मुद्राको सञ्चित पनि चालु आर्थिक वर्षमा निरन्तर रूपमा घटिरहेको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको विवरण अनुसार मङ्सिरसम्म सञ्चित 12,14,03,00,000,000 झरेको छ। अघिल्लो महिना भन्दा सिंचित 30,82,00,000,000 रुपियाँले घटेको छ। चालु आर्थिक वर्षमा मात्र सिंचित 1,85,00,000,000 रुपियाँले घटेको तथ्याङ्कले देखाएको हो। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनामा वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने रेमिट्यान्स 6.8% घटेको छ। यसरी चालु आर्थिक वर्षको 5 महिनामा 3,88,00,000,000 रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कको मासिक तथ्याङ्क अनुसार मङ्सिरसम्ममा 3,88,58,00,000,000 रेमिट्यान्स भित्रिएको हो। रेमिट्यान्स गत साउन यता लगातार घटिरहेको छ। यता चालु आर्थिक वर्ष 2078-79 पहिलो 5 महिनामा नेपाली वस्तुको निर्यातमा वृद्धि भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको 5 महिनाको तथ्याङ्क अनुसार निर्यात 105.6% बढेर 102,92,00,000,000,000 निर्यातमा वृद्धि भएको हो। अर्कोतर्फ आर्थिक वर्षको 5 महिनामा कुल वस्तु आयात 59.5% वृद्धि भई 838,41,00,000,000 पुगेको छ। चालु आर्थिक वर्षको 5 महिनामा कुल वस्तु व्यापार घाटा 54.7% वृद्धि भई 753,49,00,000,000,000 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 10.9% घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 12.3% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 9.5% रहेको थियो। यता चालु आर्थिक वर्षको 5 महिनासम्ममा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 1.7% र निजी क्षेत्रमाथिको दाबी कर्जा प्रवाह 11.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 15.9% र निजी क्षेत्रमाथिको दाबी वृद्धि दर 30.1% छ। त्यस्तै चालु वर्षको मङ्सिर महिनामा नेपालको मूल्य वृद्धि दर 7% भन्दा माथि रहेको पनि राष्ट्र बैङ्कले जनाएको छ। राष्ट्र बैङ्कका अनुसार वार्षिक बिन्दुगत उपभोक्ता मुद्रा स्फीति मूल्य वृद्धि 7.11%। शेयर बजार मापक नेप्से परिसूचक साताको पहिलो दिन आइतबारको कारोबार उच्च अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ।
आइतबार नेप्से परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको छ। पछिल्लो चार महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से चार महिना यताकै उच्च बिन्दुमा पुगेको हो। पछिल्लो दुई सातादेखि निरन्तर रूपमा बजारले गति लिँदा लगानीकर्ता उत्साहित देखिएका छन्। त्यस्तै आज ठूला कम्पनीको मूल्य मापक सेन्सिटिभ इन्डेक्स 11.81 अङ्क, फ्लोट इन्डेक्स 4.64 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.99 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएका 229 कम्पनीको 1,82,54,000 कित्ता सेयर 9,67,63,17,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार रकम समेत उल्लेख्य सुधार भएको छ। पछिल्लो समय दैनिक 5-7 अर्बको बीचमा कारोबार हुँदै आएको थियो। आइतबार 13 उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी 5.62% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 3% बढी बढेको छ। बैङ्किङ, व्यापार, विकास बैङ्क, जलविद्युत, वित्त, निर्जीवन बिमा र जीवन बिमा उपसमूहको परिसूचक 2% बढी र होटेल तथा पर्यटन, लघु वित्त, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 1% बढीले बढेको छ। धुर्मसुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा उजुरी परेको छ। चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा भ्रष्टाचार भएको भन्दै फाउन्डेसन विरुद्ध उजुरी परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले फाउन्डेसन विरुद्ध उजुरी परेको पुष्टि गर्नुभएको हो। सहायक प्रवक्ता भण्डारीका अनुसार रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै फाउन्डेसन विरुद्ध इमेल मार्फत उजुरी प्राप्त भई दर्ता भएको छ। उजुरीकर्ताले विभिन्न दात्री निकायको सहयोग, विदेशमा रहेका नेपालीहरूको सहयोग तथा सरकारी संयन्त्रको रकम समेतको सहयोगमा बन्दै गरेको रङ्गशालामा खर्च भए बराबरको काम नभएको र फाउन्डेसनले नै भ्रष्टाचार गरेको भन्दै उजुरी परेको अख्तियारले जनाएको छ। अख्तियारमा उजुरी परेसँगै उक्त उजुरी दर्ता भएको र अब अनुसन्धान सुरु हुने अख्तियारले बताएको छ। धुर्मसुन्तली फाउन्डेसनले बनाउने भनेको रङ्गशालामा हालसम्म 54 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको बताइएको छ। रङ्गशालाको भौतिक प्रगति भने जम्मा 14% मात्रै रहेको छ। करिब 3 अर्ब लगातमा बनाउने भनिएको रङ्गशालामा अनुमान गरिएअनुसारको सहयोग प्राप्त नभएको र आफूहरूलाई 17 करोड ऋण लागिसकेको भन्दै धुर्मसुन्तली फाउन्डेसनले स्वामित्व ग्रहण गरिदिन भरतपुर महानगरलाई आग्रह गरेको थियो। त्यस लगत्तै भरतपुर महानगरपालिकाले भौतिक प्रगति र आर्थिक प्रतिवेदनका लागि सहरी विकास मन्त्रालय र नेपाल चार्टर्ड एकाउन्टेन्टलाई लेखी पठाएको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भारतीय पक्षलाई लिपुलेखमा सडक निर्माण कार्य तत्काल रोक्न सरकारको आग्रह, कूटनीतिक ढङ्गबाट नेपाल भारत सीमा समाधान हुनुपर्नेमा जोड। मंगलबार एकै दिन करिब 5,000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमणको जोखिम कम गर्न भन्दै मनोरञ्जन क्षेत्र र रात्रिकालीन व्यवसाय बन्द गर्ने सरकारको निर्णय। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको अर्थतन्त्र अझ संकटग्रस्त, अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क। शेयर बजारमा 4 महिना यताकै उच्च वृद्धि, आइतबार परिसूचक 69 अङ्कले बढ्दा 1,82,54,000 कित्ता सेयर खरिद बिक्री। र धुर्मसुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा उजुरी, रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार भएको आरोप। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।